ब्याङ्किङले चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरलाई कस्तो असर पर्छ जस्तो लाग्छ सर अहिले? हामीले पनि अध्ययन गरिरहेको छौँ यसमा त। सबभन्दा पहिला त हामीले हेरेको त टुरिज्म सेक्टरलाई भयो होइन त। टुरिज्म ट्रेकिङ ट्राभल सेक्टरलाई चाहिँ धेरै असर गरेको छ। हजुर। अब हिजो पनि मैले पढिरहेको थिएँ, एउटा चिठी आइसक्यो वान अफ द एयरलाइन्सबाट चाहिँ नि उहाँहरूको चाहिँ नि अलिकति रिसेड्युल गर्नु पऱ्यो भनेर। र अस्ति पनि न्युजमा आएको थियो अब धनगढीको कि फेयर 12,000बाट 4,000मा झरिसक्यो भनेर होइन त। सेप भएर सो डेफिनेटली होटेल्सहरूको पनि अकुपेन्सी जान्छ होइन त। र कसले भन्थ्यो टुरिज्म सेक्टरले एउटा टुरिस्टले 12जनालाई इम्प्लोय गर्छ भन्थ्यो नि, भनेपछि त्यसको इफेक्ट त ठुलै होला होइन त एउटा टुरिस्ट आएन भने। सो एउटा चाहिँ टुरिज्मको भयो, अर्को चाहिँ नि हाम्रो धेरै सप्लाइजहरू चाइनाबाटै आउँछ, इम्पोर्ट्सहरू। अहिले पनि हाइड्रो पावरको यो गभर्मेन्ट कन्ट्र्याक्ट्सहरू जहाँ जहाँ चाइनिजहरू थियो नि, चाइना फिर्ता गएर चाहिँ नि नआएर चाहिँ सबै त्यो रोकिरहेको छ। अब दरबार हाई स्कुल पनि ह्यान्डओभर हुन सकेको छैन, चाइनिजहरू आउन सकेर होइन त। पोखरा एयरपोर्टको पनि आयो तर क्वारेन्टिनमा छ होइन त। भनेपछि त्यो इफेक्ट छ हाम्रो जुन सप्लाई चेनहरू छ नि चाइनाबाट आउने, त्यसले पनि डिस्टर्ब भएर अलिकति इम्पोर्ट्सहरू चाहिँ घट्यो भने रेभेन्यू पनि गभर्मेन्टको कम हुन्छ। भनेपछि त्यो भएपछि अलिकति ग्रोथको लागि अलिकति असर पर्छ जस्तो हुन्छ। जस्तो यो ब्याङ्किङ सेक्टरमा चाहिँ धेरै असर गर्छ, यसले नाफा पनि कमाउनुहोस्, नाफा निकै कम हुन्छ ब्याङ्किङ सेक्टरको भनेर चाहिँ विश्लेषकहरूले भनिरहेको छ। एउटा त नाफा कम भयो भने त ट्रान्ज्याक्सनहरू कम भएर त्यो हुनसक्छ। अर्को चाहिँ हामीले प्रोभिजन गर्नु पर्ला होइन त। त्यो प्रोभिजन त फेरि रिभर्स गर्न सकिहाल्छ नि। सो इट्स भएको चिज त फेरि फिर्ता आउँछ, लस त्यस्तो हुँदैन जस्तो लाग्छ होइन त। अब होइन होटेलै डुब्यो रिकभर गर्नै सकेन, राइट अफ गर्नु पऱ्यो भने त अर्कै कुरा, त्यो लस हो। यहाँ त के छ भने यो समस्याको बेलामा चाहिँ अलिकति रिलिफ मात्रै मागेको जस्तो छ अहिले टुरिज्म सेक्टरले होइन। टुरिज्म सेक्टर मात्रै होइन सर, जस्तो यो हाम्रो उद्योग व्यवसायहरूमा त्यो पनि छ। मैले त्यही भने इम्पोर्ट्सहरू कम हुन्छ, हाम्रो ठुलो इम्पोर्टहरू छ चाइनाबाट, सप्लाई चेनहरू। फार्मास्युटिकल इन्डस्ट्रीको पनि थुप्रै आउँदो रहेछ होइन, र मेटेरियल। अब त्यसपछि धेरै जस्तो इम्पोर्टहरू हाम्रो चाहिँ कन्ज्युमर गुड्सहरू सबै चाइनाबाट आउने हो होइन। त्योबाट आएन भने त बिजनेसै डाउन हुन्छ। त्यो बिजनेस डाउन हुँदाखेरि तपाईँहरूको कर्जा चाहिँ उठ्न प्रब्लम। हाम्रो पनि कर्जा भयो भने गभर्मेन्टको पनि रेभेन्यू डाउन भयो होइन त। भन्सारको चाहिँ नि आएन भने, कर आएन भने, ट्याक्स आएन भने, होल इकोनोमीलाई नै प्रब्लम हुँदाखेरि तपाईँहरू पनि अछुतो नहुने भनेको। जस्तो यो सर एनआरबीले यो पछिल्लो समय चाहिँ निक्षेपको रूपमा लिन मिल्ने भनेर ल्यायो होइन, यो अस्ति मात्रै निर्देशिका पनि जारी गराएको छ। यसको विषयमा तपाईँहरू एज अ हिमालयन ब्याङ्कको सिइओको नाताले के गरिरहनु भएको यो हिमालयन ब्याङ्कमा कसरी निक्षेप लिने यो? हामीले चाहिँ नि के छ भने यो सुनको कारोबार चाहिँ हिमालयन ब्याङ्क गरेको छैन होइन त। 12-13वटा ब्याङ्कले गर्छन् त्यो इम्पोर्ट गर्ने। सो उनीहरूलाई नि थाहा हो यो सुनको बारेमा होइन त। अब हामीलाई चाहिँ के छ भने त्यो सुन चाहिँ नि गभर्मेन्टको चाहिँ नि के राष्ट्र ब्याङ्कको उद्देश्य भन्छ नि त्यो एउटा चाहिँ नि एसेट त्यसै लकअप भएर बस्यो होइन त। त्यसबाट चाहिँ बढो गरेर केही कारोबार हुन्छ भने चाहिँ त्यो खोल्नु खोजेको। तर अहिलेको चाहिँ नि उपलब्ध लागेन, किनभने हाम्रो लिक्विडिटी टाइट छ। के डिपोजिट आएर लेन गऱ्यो भने हुन्थ्यो, अब सुन आयो अब हामीले फेरि त्यसको अगेन्स्ट लेन गर्नु त पैसै छैन हामीसँग। सो कि राष्ट्र ब्याङ्कले के भन्नु पऱ्यो भने यो जुन लेन गरेको त्यो चाहिँ नि सिडी रेसियो काउन्ट गर्दैन भने एउटा कुरा भयो होइन त। नभए त हामीको चाहिँ नि अहिले रुम छैन, अहिले हामीले त्यो कर्जा दिने पनि डिपोजिट बेस नभएको बेलामा त्यो सुनको चाहिँ नि धितो लिएर हामी चाहिँ त्यसको अगेन्स्ट लोन दिनु त अहिले हामी सक्नु छैन। यो के अहिले लिक्विडिटी टाइट भएको हो र सर? हो, टाइट छ। कस्तो अवस्था छ सर अहिले? ब्याङ्कहरूको एभरेज सिडी रेसियो 77 छ र त्यो पनि 77 वाणिज्य ब्याङ्क होइन त, नेपाल ब्याङ्क यिनीहरूको चाहिँ नि त्यो लो लिक्विडिटी चाहिँ नि त्यो फ्याक्टरिङ गर्दाखेरि 77 भयो। त्यो गभर्मेन्ट ब्याङ्कहरू छिक्यो भने चाहिँ 78-79 जस्तै आउँछ त्यो। र हाम्रो पनि यो एनसेलले 20 अर्ब जति मागेको छ बजारबाट। त्यो सबै लोनमै गयो भने पनि हाम्रो चाहिँ लिक्विडिटी टाइट भएर आउँछ। यो एनसेलले 20 अर्ब मागेको छ सर हजुरहरूसँग? कन्सोर्टियम यो
पछिल्लो वर्षको तुलनामा सर अहिले गत वर्षको तुलनामा अहिले चाहिँ यो वर्ष हाम्रो कर्जा प्रवाह पनि निकै कम भयो जस्तो टेन्टेटिभली 10% के हाराहारीमा 10% बिन्दुले नै कम भएको जस्तो देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ, किन यो कम भएको छ सर ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा? अब यसो भएको छ, पहिला त इम्पोर्टै घटेको थियो होइन त, तपाईँ तथ्याङ्क हेऱ्यो भने पनि गभर्मेन्टको रेभेन्यू हेऱ्यो भने पनि इम्पोर्ट्सहरू कम थियो। हजुर, पहिला के भयो भने तपाईँले हामीले पनि एउटा अध्ययन गरिरहेको छु, सिमेन्ट इन्डस्ट्री, स्टिल ओभर कपेसिटी पनि भयो होइन त, प्रोडक्सन भएर चाहिँ नि उहाँहरूको चाहिँ जुन प्रोडक्सन भएको थियो त्यो बिग्न सकेन र त्यो ग्रेट लामो साइकलमा बस्यो, क्यास कन्भर्ट भएन भने चाहिँ त्यो कुरा भइरहेको थियो। त्यही भएर चाहिँ कर्जा पनि नबढायो। जुन बेला चाहिँ नि यो हामीले चाहिँ दिएको थियो इम्पोर्ट्सहरू राइज गर्यो उनीहरूले, ठ्याक्क बिजुली पनि आयो होइन त, लोड सेडिङ भयो, ह्युज प्रोडक्सन भयो, त्यो चाहिँ नि इन्भेन्ट्री चाहिँ नि माथि भएर चाहिँ बेच्न सकेन। सो त्यो अलिकति स्लो डाउन त भएको छ। अनि यो जस्तो सर यो एनआरबीले सहुलियत कर्जाको जुन दिया छ नि सहुलियत कर्जाहरू, यसको चाहिँ सही कार्यान्वयन भएन, ब्याङ्कहरूले कार्यान्वयन गर्न सकेनन् भन्ने सधैँ गुनासो आइरहन्छ। यो के हो, यो बिचको मुख्य कुरो चाहिँ गाँठी कुरो चाहिँ के हो सर? किन सहुलियत कर्जा चाहिँ दिन नसक्यो ब्याङ्कहरूले? कुन चाहिँ एउटा चाहिँ नि त त्यो यो युवा स्वरोजगार कर्जा, महिला उद्यमशील कर्जा, यिनीहरूमा त्यो चाहिँ नि हामी काम गरिरहेको छ सबै ब्याङ्कहरूले। हजुर, किनभनेदेखि राष्ट्र ब्याङ्कले पनि फलोअप गरिरहेको छ, हामी एनबिएमा पनि कुरा भएको छ होइन, हामीले मोनिटर गरिरहेको छौँ त्यो। र मलाई लाग्छ चाहिँ त्यो जुन 500 चाहिँ त्यो सानो लोनहरू दियो त्यो त हामीले सबै त्यो टार्गेट मिट गर्ने काम भइरहेको छ हाम्रो होइन त। अरू चाहिँ त्यो सब्सिडाइज लोनहरू चाहिँ एग्रिकल्चरहरूमा हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ नि अलिकति अफटेक चाहिँ त्यस्तो भएको छैन। त्यसमा पनि सबैजनाले एनबिएले त्यो डेटा कलेक्ट गर्दै कहाँ कहाँ के हुनसक्छ भने हामीले कुरा गरिरहेको छौँ। यो जस्तो प्रमाणपत्र धितोमा ऋण अनि त्यसपछि विदेश गएर आएकाहरूलाई चाहिँ उद्यमशील कर्जाहरू यिनीहरू छन् नि सर, यी कर्जाहरूमा चाहिँ 42, 29 यिनीहरू यति थोरैले मात्र ल्याए देखिन्छ क्या सर। त्यो भएको भएर किन यो कार्यान्वयन 2-3 वर्ष त भयो अहिलेको? हामीहरूको पनि ग्रेड स्ट्यान्डर्डहरू छ होइन, त्यो भित्र आउनुपर्छ हामी पनि होइन। तर हामीले पनि हेर्दाखेरि त्यस्तो माग हामीको पनि आएको छ कि हामी खोज्न जानु पऱ्यो भने त्यो त्यस्तो माग देखेको छैन। मान्छे ब्याङ्कसम्म नआएकै हुन्छ त्यस्तै हो। अनि यो सर अहिले चाहिँ यो तपाईँहरू त इन्टरनेसनल मार्केट बुझेको, इन्टरनेसनल ब्याङ्किङमा पनि प्र्याक्टिस भइरहेको मान्छे हुनुहुन्छ, तपाईँ आफै पनि बाहिर पढेर आउनुभएको मान्छे। तर यो नेपालमा चाहिँ प्रोजेक्ट फाइनेन्सिङको अवस्था एकदमै दयनीय अवस्था छ र धितोमै फाइनेन्स गर्ने चाहिँ धेरै छ, लगभग 80% को हाराहारीमा धितो नै, त्यसमाथि पनि घर जग्गा नै देखिन्छ। यो किन छ यो प्रोजेक्ट फाइनेन्सिङमा चाहिँ तपाईँहरू जान नसक्नुभयो ब्याङ्कहरू? दुई कारण छ। एउटा चाहिँ नि हाम्रो जुन यो ब्याङ्किङ कसुर ऐन छ नि, हजुर, त्यो अलिक डर लाग्दैछ। यो चाहिँ नि हाम्रो नेपाल ब्याङ्क एसोसिएसनले पनि अर्थ समिति होइन त, नेपाल सरकार, राष्ट्र ब्याङ्कसँग धेरै छलफल गरिसक्यो। हजुर, त्यहाँ कस्तो छ भने मन लाग्यो भने राज्यले चाहिँ नि धितो थिएन भने तुनिदिन सक्दैन होइन त। भनेपछि त्यसको चाहिँ नि जुन प्रोभिजनहरू छ भेग छ होइन त, त्यो चाहिँ नि कारवाही पनि कडा छ। अहिले पनि हामी नेपाल ब्याङ्कर्स सङ्घले चाहिँ सबै मुद्दाहरू यो ब्याङ्किङको मुद्दाहरूमा के निर्णय भयो के भयो भने अहिले हाम्रो अझैको कुरा त्यो आएपछि हामीलाई झन् डर लाग्यो। त्यही भएर पनि कारण हो। एउटा चाहिँ नि हामी एउटा मोडर्न ब्याङ्किङमा जाउँ होइन त, नन रिकोर्स फाइनेन्सिङ, लिमिटेड लायबिलिटी भनेपछि चाहिँ पर्सनल ग्यारेन्टी लिनु नपर्ने होइन त, पब्लिक लिमिटेड कम्पनीज लिमिटेड लायबिलिटी भने त्यति मात्रै हो कि अझ पनि ब्याङ्कहरूले पर्सनल ग्यारेन्टी भएको नदिने, लिएन भने किन नलिएको पर्सनल ग्यारेन्टी, ल के मिलोमत बारे चाहिँ नलिएको भनेपछि त अब दिनै पऱ्यो। दिएपछि अब उद्योगीहरूले त भन्छ किन लिएको होइन त, हामीले यो त्यो लिमिटेड लायबिलिटी हो होइन त भन्ने कुरा त्यो डिबेट भइरहेछ। तर जुन बेलासम्म यो लहरू ऐन चाहिँ नि यो ब्याङ्किङ कसुर ऐन चाहिँ फेरेर अलिकति लुज बनाउँदैन होइन त, त्यो बेलासम्म चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ। यो ब्याङ्किङ कसुर ऐनलाई चाहिँ अलिकति लुज बनाउँदाखेरि फेरि ब्याङ्करहरूले चाहिँ लुप होल देखेर फेरि फटाइ गर्न थाल्छन् भन्ने पनि छ नि सर? त्यो त
हामीहरूको चाहिँ नि यो जुन संस्थागत सुशासन कोर्पोरेट गभर्नेन्स होइन त अडिट यसबाट चाहिँ नि हेर्नुपर्छ कि बिहेभियर चाहिँ नि हामीहरूको मलाई लाग्छ त्यस्तो त हुँदैन जस्तो लाग्छ किनभने जो आएको छ बोर्ड छ होइन त अलिकति राष्ट्र ब्याङ्कले नि कारवाही गरेर पनि त्यो रोकिहाल्छ जस्तो लाग्छ मलाई त्यस्तै नहोला जस्तो लाग्छ सर यो जस्तो अहिले तरलता टाइट भयो भन्नुभएको छ नि यो तरलता के कारणले टाइट भएको जस्तो अस्ति माघे कतैदेखि गोएमएल लागू अनिवार्य रूपमा लागू गर्यो वाणिज्य ब्याङ्कहरूमा होइन कतिपयले चाहिँ त्यसैको कारण पनि हामीलाई तरलताको समस्या आएको हो भनेर भन्छन् यो के कारण हो सर अब यहाँ के छ भने हामीले पहिला त हामीले क्रेडिट डिमान्ड धेरै भएर चाहिँ भए भन्थ्यौँ अब अहिले यहाँ हेर्दाखेरि चाहिँ नि इस्यु चाहिँ नि हो एएमएल केवाइसीले गर्दाखेरि हाम्रो चाहिँ नि ग्राहकहरूले चाहिँ नि ब्याङ्क एकाउन्टमा कारोबार गर्न चाहिँ अलिक हेजिटेन्टली देखिरहेको छौँ हामीले होइन किनकि 1 लाखभन्दा बढ्दा पनि हामीले रिपोर्ट गर्नुपर्छ कन्डक्टरबाट रिपोर्ट गर्नुपर्छ त्यो सुनेर पनि एउटा पर्सेप्सन भनौँ न पब्लिकको होला होइन त किनभने इन्ट्रेस्ट रेट त राम्रै छ 9.75 गुड रेट फिक्स डिपोजिट सेभिङमा पनि 6 छ कारोबार गर्न त सजिलो छ तर चाहिँ नभएको चाहिँ नि हामीले यो दुई कारण एउटा चाहिँ गभर्मेन्ट स्पेन्डिङ नभएर पनि भयो होइन पहिलेदेखि हामीले एउटा त्यो भयो अर्को चाहिँ नि डेफिनेटली फर्मल इकोनोमी अलिकति स्लो डाउन जस्तो यो फर्मल इकोनोमी स्लो डाउन भएको भनिरहँदा के इन्फर्मल इकोनोमी ग्रो भएको हो र जग्गाको कारोबार त्यतिकै भएको छ होइन सबैजना सुनको पनि अहिले प्राइस धेरै बढेर अलिकति उ भएको छ होइन नत्र त तपाईँले ज्वेलरहरूलाई पनि सोद्धाखेरि बिजनेस राम्रो थियो खालि सुनको प्राइस माथि भएर मात्रै उनीहरूले कारोबार छ अहिले पनि त्यहाँ पनि सोध्नु थालेको छ खोज्दाखेरि जहाँ सोधे पनि कहाँबाट पैसा आयो भने सोध्ने अनि यो सहकारी सेक्टरमा गएको पनि भनिन्छ के त्यस्तै सहकारीमा चाहिँ गयो भने पनि ब्याङ्किङ सेक्टरमै आउँछ किन तिनीहरूले पनि कता चाहिँ डिपोजिट गर्नुपर्छ नि त्यस्तो त्यो सहकारी गएको त्यस्तो लाग्दैन इन्फर्मली बाहिर नै छ पैसा यो अर्को कुरा के सर यो जस्तो एनआरबीले चाहिँ यसबाट नेपालमा रकम लिएर आउन मिल्ने गरी यो आफ्नो निर्देशिका जारी गर्यो नीति ल्यायो सबै ब्याङ्कहरूले चाहिँ आफ्नो चुक्ता पुँजीको 100% विदेशबाट रकम लिएर आउन पाउने भने अनि ब्याङ्कहरूले अर्को कुरा के गर्यो भने होइन हामीलाई हेजिङ चाहिन्छ हेजिङ फन्डको व्यवस्था गर अनि सरकारले हेजिङ फन्डको पनि व्यवस्था गर्यो तर अझै पनि 6-7वटा ब्याङ्क तथा वित्तीय संस्था बाहेक अरूले त विदेशी लगानी लिएर आउन सकेका छैनन् यसको मेन चुरी कुरो के हो सर किन नसकेका हुन् यिनीहरूले गाडी छ एउटा त हेजिङको कुरा छ कस्टको छ होइन यो हेजिङमा कस्टली मात्रै हो नि सर कस्ट गर्दाखेरि चाहिँ अलरेडी 9 होइन त 8-9% आयो होइन त हजुर भन्नाले 9% जति तपाईहरुको कस्ट लाग्ने भयो अलमोस्ट फिक्स एफडीको जस्तै भयो होइन फेरि त्यो पैसा चाहिँ नि हामीले प्रयोग गर्न पाउने चाहिँ रिस्ट्रिक्टेड सेक्टरहरू छ हजुर होइन त कुन सेक्टर त्यो चाहिँ प्रोडक्टिभ सेक्टरमा त्यो पनि तोकेको छ होइन भनेपछि त्यो फन्ड चाहिँ नि त्यसमा मात्रै चाहिँ नि भने अहिले पनि तपाईँले हेऱ्यो भने अब 118 कति पुगिसक्यो डलर होइन त हेजिङ गऱ्यो भने यो फरेन एक्सचेन्जबाट बढो गर्ने नि डेन्जरस कुरै हो अहिले हामी चाहिँ अलिकति हामीलाई अब यो कोरोना भाइरस आयो कहिले पनि सोचेको छैन होइन त चाइनामा मैले सुनेको धेरै जस्तो गभर्मेन्ट कन्ट्र्याक्टको फोर्स मेजरको क्लज दिँदै कन्ट्र्याक्टहरू चाहिँ बाहिर जान खोजिरहेको छ होइन त सो इट्स यो गाडी काम हो र चाहिँ नि ब्याङ्कहरूले पुरा यो पैसा कहाँ लगानी गरेर पहिला नै आइडेन्टिफाई गरेर ल्यायो भने सक्छ पैसा लिने अनि हेर्ने भयो भने पनि मिल्दैन भन्नाले पहिला आइडेन्टिफाई गर्नु पर्यो यो सेक्टरमा यसरी लगानी गर्छु भनेर भने अहिलेसम्म ब्याङ्कहरूले आइडेन्टिफाई गरे होइन अहिले क्रेडिट डिमान्डै त्यस्तो छैन भनेपछि अलिअलि लिने चाहिँ समय होइन जस्तो मोनिटरिङ तर हामीले काम त गरेको छ धेरै जस्तो ब्याङ्कहरूले अप्लाई गरेर ठिक पारेर रेडी भएको छ यो मोनिटरी पोलिसीको यो अर्धवार्षिक समीक्षा मार्फत अस्ति एनआरबीले के एउटा प्रावधान ल्यायो भने 10 करोडसम्म चाहिँ कसैले लिएर आउन चाहे आफ्नो व्यापार व्यवसाय विस्तार गर्न चाहेमा लिएर आउन सक्छ विदेशबाट पैसा भनेर भन्यो यसले कस्तो असर गर्छ सर यो इकोनोमीलाई अथवा ब्याङ्किङ सेक्टरमा त्यो त वेलकमै हो पैसा ल्याएको कुरा त होइन खालि उहाँले चाहिँ त्यो
सबै एएमएल केवाइसीको चाहिँ नि रेगुलेसन लिएर आउनु पर्यो त्यो भएर चाहिँ राम्रै कुरा हो यो अहिले आरटिजिएस प्रयोग गरेको नि सर यो आरटिजिएस कतिको कार्यान्वयनको लागि कतिको सहज भएको छ सर यो बिचमा फेरि रोक्या पनि थियो एनआरबीले त्यो चाहिँ नि अलिकति टेक्निकल इस्युहरू थियो हजुर त्यो सल्भ भइसक्यो यो विभिन्न समयमा यो ब्याङ्क ह्याकिङका न्युजहरू समाचारहरू आइरहेको हुन्छ ब्याङ्क ह्याकिङ भइरहेछ सर यो एनआरबीले पनि तपाईँहरूलाई चाहिँ प्रविधिमा लगानी बढाऊ भनिरहेछ के गरिरहनु भएको अहिले एउटा त के भने ब्याङ्क ह्याकिङ भने ब्याङ्क कुन ब्याङ्कको पनि कोर ब्याङ्किङ सिस्टम ह्याक भएको छैन ह्याक भएको चाहिँ नि एउटा चाहिँ नि एउटा ब्याङ्कको सब्सिडी भयो नि त नेप्स भनेको ब्याङ्क हो नि त ब्याङ्कको सब्सिडी भयो त्यो एउटा अर्को चाहिँ नि कुन ट्रान्ज्याक्सन्सहरूमा कार्डकोमा चाहिँ नि बाहिरको यो फ्रड भएर चाहिँ त्यो पिन नम्बर चाहिँ नि आइडेन्टिटी लिएर एटिएमबाट चाहिँ त्यो स्किमिङ भएर चाहिँ भएको छ त्यतिसम्म मात्रै भएको छ यो स्किमिङ र एटिएम फ्रड त रुटिनै हो होइन त त्यो त हामीहरूले अब क्यामेराहरू राखेर ब्याङ्कहरूलाई घाटा भएको छैन जहाँ फ्रड गरेको ब्याङ्कहरूले तिनीहरूको पैसा गएको छ हाम्रो त भएको छैन सर्वसाधारण यसबाट कतिको डराउनु पर्ने अवस्था छ डराउनु पर्ने त छ तर त्यसमा पनि तपाईँले राष्ट्र ब्याङ्कले 3-4 गभर्नरले सबै सिओ र चेयरम्यानलाई बोलाएर चाहिँ नि लगानी गर्नुहोस् यसपछि राम्रोसँग गर्नु त्यो म उही ट्रेनिङको जस्तै एउटा रकम तोकिदिन्छु आइटी स्पेन्डिङमा भनेर चाहिँ नि वार्न गर्न सक्नु भइसक्यो होइन त र चाहिँ नि राष्ट्र ब्याङ्कको पनि आइटी अडिट आउँछ त्यो राष्ट्र ब्याङ्क बोलाउनुपर्छ अनि हामीहरूको कार्ड्सहरूको पनि पेमेन्ट डिपार्टमेन्टले राम्रोसँग अध्ययन गरेर हामीहरूको चाहिँ सिक्युरिटी छ कि छैन भनेर त्यहाँ हेरिरहेछ खालि विक लिङ्क चाहिँ नि अहिले जुन प्राइभेट कम्पनीजहरू छन् फिनटेक कम्पनीजहरू यो ई सेवा जस्तो तिनीहरूको चाहिँ नि सिक्युरिटी के छ भन्ने पनि थाहा भएन त्यसको बारे चाहिँ तर ब्याङ्कहरूको धेरै जस्तो चाहिँ नि सुधारिसक्यो जस्तो लाग्छ जस्तो सिआइबीले चाहिँ के भनिरहेको थियो भने ब्याङ्क र त्यो जस्तो फिनटेक यी सेवाहरू जस्तो चाहिँ लिङ्क भइसकेपछि ब्याङ्कको पनि ह्याक हुने सम्भावना बढी हुन्छ डेटा अहिले हामीले के गरेका छौँ भने सबै हामीहरूको ब्याङ्कको कस्टमरको डेटा हामीले सिक्योर गर्नु पर्यो मेन इस्यु चाहिँ नि अहिले तपाईँले ह्याक गऱ्यो भने चाहिँ ब्याङ्कको डेटा हो नि त पैसा चोर्ने भित्र लिएर छिक्ने चाहिँ त्यस्तो भएको छैन होइन अब फुड मेन्यु पनि ह्याक भयो भनेखेरि मान्छेहरूको एड्रेस फोन नम्बर ऊ भएपछि थाहा पायो भने के त्यसबाट के गर्न सक्ला भन्ने चाहिँ हुन्छ होइन त सो अहिले के भएको छ सबै चाहिँ नि हामीहरूको अब ह्युमन ब्याङ्कको हेऱ्यो भने हाम्रो इन्टायर ब्याङ्कको डेटा कसको डेटा इन्क्रिप्टेड छ बिहाइन्ड अ फायरवल छ होइन त मान्छेले एक्सेस गर्न सक्दैन त्यही गरेर ट्रान्ज्याक्सन्सहरू पनि सबै इन्क्रिप्टेड हुनु पऱ्यो होइन तर त्यो लेभल अफ सिक्युरिटी त ब्याङ्कहरूमा होला तर फिनटेकहरूको छ कि छैन फिनटेक चाहिँ के भने उनीहरू टेक्नोलोजी लेटेस्ट टेक्नोलोजी उनीहरू ब्याङ्किङमा आएपछि रेगुलेसन टेक भन्छ रेग टेक भनेर हेभली रेगुलेटेड छ होइन दे हेभ टु कम्प्लाई विथ अल दिस इस्युज त्यसमा चाहिँ नि राष्ट्र ब्याङ्कले कसरी अध्ययन गरेको छ उनीहरूलाई थाहा भयो अनि यो सर बिग मर्जरका कुराहरू आइरहेको थियो उठिरहेको थिए अहिले त सेल आयो अनि यो हाम्रो हिमालयन ब्याङ्क पनि इन्भेस्टमेन्ट ब्याङ्कसँग मर्जरमा जाने भन्ने कुराहरू थियो के भइरहेको छ सर अहिले पछिल्लो समय अहिले हाम्रो चाहिँ के छ भने हबी ब्याङ्क चाहिँ नि स्टिल इन्ट्रेस्टेड इन लिभिङ र सिडिसीको इस्यु अझ पनि त्यो क्लियर भएको छैन होइन त्यो बेलासम्म हामीले चाहिँ नि यो मर्जरको डिफरल ल्याएको छ सो हामीले अहिले त्यसमा के विचार गरेका छौँ के छ सर यो इन्भेस्टमेन्ट ब्याङ्कसँग जाने सम्भावना कतिको छ त्यो त मैले भन्न सक्दिनँ पहिला हाम्रो नयाँ सेयर आउनु पऱ्यो होइन त र हबीको के स्ट्याटस हुन्छ हेर्नु पऱ्यो त्यसपछि बोर्डले चाहिँ नि हेर्छ त्यो अहिले त्यो ट्रान्जेक्सनको बेलामा मैले के कमेन्ट गर्न सक्दिनँ अनि यस्तो बेला बेलामा सिभिल ब्याङ्क पनि हामी हिमालयन ब्याङ्कसँग मर्ज हुन चाहन्छौँ भनेर आइरहेको हुन्छ के हो सर के चाहियो सेवा के मर्ज त सबैजना आफू आफूसँग मर्ज गर्ने विचार होला होइन त अहिले चाहिँ नि हिमालयन ब्याङ्कको चाहिँ बोर्डबाट चाहिँ नि हाम्रो पहिला फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो चाहिँ नि हबी जुन 26 इयर पार्टनरले हामी चाहिँ नि एक्जिट गर्छौँ त्यो हामीले सहयोग गर्न खोजिरहेको छौँ नयाँ पार्टनर हाम्रो सेयर आएपछि अनि बोर्डले चाहिँ के गर्ने राष्ट्र ब्याङ्कको चाहिँ नि डाइरेक्टर्स राष्ट्र ब्याङ्कको इच्छा के हो होइन त डिस्कसन गरेर अगाडि कसो बढ्नु त्यो बेला दिन्छ सर यो जस्तो बाहिर चाहिँ एउटा कुरा के चाहिँ एकदमै चासो दिइरहेछन् भने
भव्य ब्याङ्क जस्तो चाहिँ हिमालयन ब्याङ्कमा 26 इयर्स चाहिँ एकदमै सँगसँगै गयो, अहिले किन एक्जिट हुन खोज्यो, के भयो भनेर एकदम चासो छ, किन सर यो किन एक्जिट हुन खोज्यो? उहाँहरूले चाहिँ नि उहाँहरूको पनि अब बिजनेस केस ऱ्यासनलाइज गरेर खोजेको छ होइन त, हामी कहाँ मात्रै होइन, 6-7वटा कन्ट्रीबाट बन्द गरिसक्यौँ किनभनेदेखि अब यहाँ हेर्दाखेरि पाकिस्तानको एउटा डियस्पोरा पनि छैन, यहाँ ट्रेड पनि छैन, बिजनेस पनि छैन भनेपछि उहाँहरूले क्राइटेरिया राखेको छ वाइ सुड दे बी इन दिस मार्केट भन्दाखेरि हामीहरूको चाहिँ नि यहाँ सब्सटेन्सियल बिजनेस कम्युनिटी छ भने एउटा भयो, अनि तिनीहरूलाई केटर गर्ने त्यो पनि छैन, ट्रेड सब्सटेन्सियल छ भने त्यो पनि छैन। पहिला साग थियो, स्ट्रङ भएर सागको अनुसार आएको साग पनि सुतिरहेको छ भनेपछि केही रिजनै भएन यहाँ नि विथड्र गर्न, किन उनीहरूले एउटा डाइरेक्टर खटाउनु पऱ्यो, स्टाफ खटाउनु पऱ्यो होइन त, त्यो रिसोर्सेस उनीहरूले जहाँ उनीहरूले चाहेको ठाउँमा यहाँ चाहिँ नि पर्ता भयो भने चाहिँ त्यो कन्क्लुजनमा आयो भनेपछि त्यो भएको भएर उनीहरू निस्किन खोज्यो। अनि यो जस्तो सर यो बेला बेलामा हिमालयन ब्याङ्क पनि विवादमा मुछिन्छ क्या, जस्तो सञ्चालक समितिहरूको चाहिँ एकअर्का बिच हुने विवादका कारण विवादमा आइरहेको छ। यो पछिल्लो समय के को विवाद हो सर? विवाद भयो होइन, के भयो भने हामी पहिला 8वटा बोर्ड सिट थियो, 9 थियो नि, राष्ट्रपति 7 बनाउँदाखेरि कोही त जानु पऱ्यो, अनि हाम्रो हिस्ट्रीमा कहिले पनि इलेक्सन भएको थिएन होइन त, सो पहिलोचोटि इलेक्सन हुनु पर्दाखेरि चाहिँ नि यो भएको होइन, तर त्यो पनि निर्विरोध भएर मिलेर गयो होइन। सो एउटा चाहिँ नि कसरी अगाडि बढ्ने भनेर चाहिँ नि अलिकति भएको थियो होइन, किन वान प्रमोटर चाहिँ नि बाहिरै थियो होइन त, त्यहाँ पनि एउटा कम्प्लेन छ होइन त कि चुनाव भएर आउनु पऱ्यो भनेर, सो राष्ट्र ब्याङ्कले चुनाव गरायो थियो, सबै थोक मिलेर आयो। यो जस्तो एनआरबीले डिभेन्चरको लागि चाहिँ असारसम्म मात्रै म्याद दिएको छ होइन, 77 हामीले त कहिले गरिसक्यौँ, सरहरूले कहिले गर्नुभएको थियो? हामी त लास्ट इयर गरिसक्यौँ, लास्ट इयर हाम्रो 25% पुगिसक्यो। जस्तो यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यो डिभेन्चर इस्यु गर्ने अनिवार्य इस्यु गर्नुपर्छ भन्ने कुरा चाहिँ खारेज गर्नुपर्छ भनेर माग गरेर एनआरबी गएको थियो नि सर, किन रहेछ यो यस्तो थाहा भएन। एनआरबीले चाहिँ किन गर्यो भने चाहिँ नि डेप्युटी गभर्नर साहबले चाहिँ भनेको थियो, किनभनेखेरि हामीहरूको ब्याङ्कको डिपोजिटहरू धेरै सर्ट टर्म भयो होइन त, ब्याङ्कको चाहिँ तपाईँले हेऱ्यो भने संस्थागत चेकहरू धेरै भयो, कल डिपोजिट धेरै भयो, टेम्पोररी डिपोजिट जस्तो भयो होइन त, उहाँबाट चाहिँ लङ टर्म लेन्डिङ पनि भयो होइन त, त्यही भएर पोर्टफोलियोमा चाहिँ डिभेन्चर आयो भने एउटा लङ टर्म फन्ड्स पनि भयो, त्यो म्याच गर्नलाई गरेको हो। यो सिस्टमिक रिस्क हुन्छ भनेर त्यो रिस्कलाई अलिकति घटाउनु मिनिमाइज गर्नको लागि। अनि यो हाम्रो हिमालयन ब्याङ्क चाहिँ यो मेलम्ची केसमा यो एक्जिम ब्याङ्क अफ चाइनासँग त्यो केस पनि जितिसकेको छ, त्यो पैसा आयो कि आयो, के भयो? चाइना कन्स्ट्रक्सन ब्याङ्कबाट चाइना कन्स्ट्रक्सन मुद्दा उसँग होइन, मुद्दा चाहिँ हाम्रो यो CRB 15 चाइना रेलवे ब्युरो हुन्छ नि कन्ट्र्याक्टरसँग, त्यसमा चाहिँ नि अहिले हिजो पनि भर्खर कुरा भएको थियो, चाइनामा चाहिँ त्यो जजले अप्रिलमा ट्रायल गर्छु भनेको थियो, तर यो कोरोना भाइरस आएपछि अलिकति हामीलाई पनि डर भयो त्यो जानलाई, तर अर्को उपाय निकाल्छु भनिरहेको छ अहिले, मेबी हामी भिडियो कन्फरेन्सिङबाट उ गरेर गर्न सक्छ कि भनेर हेरिरहेको छौँ। तर मलाई लाग्छ चाहिँ नि जुन चाइनिज गभर्मेन्टले नै निर्देश एउटा डाइरेक्टिभ दिइसक्यो, यस्तो केसमा चाहिँ नि यो कन्ट्र्याक्ट डिस्प्युट र ब्याङ्क ग्यारेन्टी सेपरेट इस्युहरू हो। त्यो कन्ट्र्याक्टरले चाहिँ नि उसलाई चाहिँ नि के चित्त बुझेन भने गएर चाहिँ त्यो काउन्टर ग्यारेन्टी रोक्ने चाहिँ नि त्यो चाहिँ नि गर्न पाउँदैन भनेर चाइनामा भनिसक्यो। त्यही भएर चाहिँ नि हामीलाई लाग्छ यो रिभर्स भएर हामीलाई त्यो पैसा आउँछ, खालि हामीलाई चाहिँ यो आर्थिक वर्ष कि अर्को आर्थिक वर्ष त्यति मात्रै कुरा भन्नाले त्यो पैसा आउँछ। अनि अहिले पछिल्लो समय हिमालयन ब्याङ्ककै बारेमा कुरा गरौँ सर, के कसरी अगाडि बढिरहेछ हिमालयन ब्याङ्क? अब यत्रो धेरै प्रतिस्पर्धादेखि लिएर कोरोना भाइरसका प्रब्लमहरूदेखि लिएर ब्याङ्क के अरे व्यवसायहरूमा पनि अब कर्जा बढी गयो, कर्जाको चाहिँ ब्याज दर बढी गयो भनेर गुनासाहरू आइरहेको हुन्छन्, यस्तो अवस्थामा कसरी बढिरहेछ सर हिमालयन ब्याङ्क? अब मेन इस्यु चाहिँ नि हामीहरूलाई राष्ट्र ब्याङ्कले पनि अडिटहरू हेर्दाखेरि हामीहरूको सिस्टमहरूमा एउटा चाहिँ रिस्क म्यानेजमेन्ट भनेर
धेरै एम्फोसिस दिएको छ नि हजुर त्यसमा हामीले पनि धेरै अगाडि बढेको छौँ तपाईँले रिस्क म्यानेजमेन्ट भएपछि हामीले यस्तो यो कोरोना भाइरस कम्पिटिसन होइन त युनाइटेड ब्याङ्क रिस्क टलरेन्स के हो हामी कतिसम्म जान्छौँ भनेर त्यो पनि हामीले भित्र अध्ययन गरेर हामीले एउटा डिफाइन गरिसक्यौँ हामी यतिसम्म चाहिँ नि हामी यो रिस्क लिन सक्छौँ त्यसपछि हामी अलिकति तल जानुपर्छ त्यो गरिसक्यौँ अहिले हेर्दाखेरि हामीहरूको जुन ब्याङ्कको लेन्डिङ पोर्टफोलियो छ हाम्रो ब्यालेन्स पोर्टफोलियो छ हाम्रो र हाम्रो चाहिँ नि जुन रिस्क चाहिँ नि हामीले चाहिँ नि हेरेको छौँ जुन एरियामा चाहिँ नि पर्नु होला ब्याङ्कलाई चाहिँ नि कति प्रफिटेबिलिटी हिट होला भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि त्यस्तो अलार्मिङ हामीले देखाएको छैन त्यही अनुसार हामीले चाहिँ हाम्रो पोर्टफोलियो म्यानेजर अगाडि बढ्ने गरेको छ अब हामीले पनि यो डिपोजिटलाई एग्रेसिभली मार्केट गर्न सकेका छैन किनभनेदेखि हामी एउटा भद्र सहमतिमै छौँ होइन त रेट सेम हो होइन त त्यही भएर चाहिँ नि डिपोजिट त्यस्तो ग्रो गर्न सकेका छैन नत्र त्यो भएन भने हामीले पनि एग्रेसिभली अनि हायर कस्टमा लिएर लेन्डिङ गर्न सक्थ्यौँ हामीले होइन त त्यो गरेको छैन त्यही भएर हामीले हाम्रो जुन टार्गेट बोर्डले दिँदाखेरि हाम्रो प्रफिट टार्गेट चाहिँ नि हामीले मिट गरेका छौँ तर हाम्रो डिपोजिट र लेन्डिङ टार्गेटहरू पनि कम छ यो जस्तो बजारमा चाहिँ अझ विशेष गरी मध्यमवर्गीयहरूले चाहिँ के ब्लेम लगाउँछन् भने हिमालयन ब्याङ्कलाई चाहिँ अलिकति उच्च स्तरको ग्राहकहरूको लागि हो हामी जस्तो सर्वसाधारणको लागि होइन किनकि अब ग्रामीण भेगमा पनि चाहिँ ग्रामीण भेगसम्म चाहिँ हिमालयन ब्याङ्कको पहुँच छैन भनेर भन्छन् यो कसरी लिनुभएको छ त्यो गलत हो त्यो तपाईँले हेऱ्यो भने हामीहरूको 4वटा ग्रामीण इन्स्टिट्युसनमा हाम्रो सेयर छ अन्त आरएमडिसीमा पनि छ छिमेकी स्वावलम्बन होइन त निर्धन होइन त त्यसमा हामीले धेरै रिसोर्सेस हाम्रो ध्यान गएको छ वी आर भेरी मच अवेर ग्रामीण क्षेत्रमा के भएको छ भनेर र हामीले होलसेल लेन्डिङ पनि तीबाट दिइरहेको छ हाम्रो जुन यो 5% त्यो प्राइभेट त्यो हेऱ्यो भने हाम्रो त्यहाँ इङ्गेजमेन्ट छ त्यो चारवटा इन्स्टिट्युसनमा हामीले चाहिँ जुन बोर्डमा पनि हामी रिप्रेजेन्ट गर्छौँ होइन त्यसको चाहिँ नि हामीसँग इन्टरेक्सन हुन्छ के भइरहेछ भने हामी चाहिँ धेरै फलोअप गरिरहेको छौँ अनि पैसा दिएको पनि त्यही अनुसारै गरिरहेको छौँ भनेपछि हाम्रो इङ्गेजमेन्ट छ त्यो भन्नाले ग्रामीण भेगसम्म हाम्रो पहुँच छ भनेर एनआरबीले अलिकति यसो गरे हुन्थ्यो भन्ने जस्तो कुरा पनि होइन त्यो त सबैजनाको विस त हुन्थ्यो नि हामी पनि सबभन्दा बिगेस्ट इन्स्टिट्युसन हुन भने जसलाई पनि छ नि अनि मोर्चबाट चाहिँ नि एउटा सर्टकट छ भने त त्यो पाथ त छ तर हाम्रो के छ भने बोर्डले चाहिँ एउटा ठुलो 20% सेयर होल्डरको जुन समस्या छ उसले चाहिँ एक्जिट गर्छौँ भने पहिला हामी यो टुङ्गाउनु पऱ्यो अनि त्यसपछि हामीले अब के भयो भने एनआरबीसँग पनि त्यही कुरा भएको छ हाम्रो राष्ट्र ब्याङ्कसँग पनि त्यहाँ भएको छ अनि अर्थ मन्त्रालयलाई पनि थाहा छ सो हिमालयन ब्याङ्कले चाहिँ अहिले हामीले चाहिँ एउटा डिफरल ल्याएको छ यो इस्युमा त्यो पहिला टुङ्गाउनुहोस् अनि त्यसपछि हामी हेर्नु आगामी दिनमा कसरी बढ्छ सर हिमालयन ब्याङ्क अब राम्रो छ हाम्रो ब्रान्चहरू छ भने 6वटा अझै खोलिरहेको छौँ हामीले त्यो एक्सप्यान्ड गरिरहेछौँ भर्खर हामीले चाहिँ नि ठुलो एउटा स्टाफको इन्टेक गरेका छौँ 50-60 स्टाफ नै यहाँ लिएको छौँ हामीले एक्सप्यान्ड गर्नै हो यता हामीले चाहेको सो हामीले एक्सप्यान्ड गर्न लाग्छौँ हामीले धन्यवाद सर थ्याङ्क यू